Hello everyone, welcome back to the channel. Tapailai feri naya vlog ma swagat gardachu. Agilo vlog hernu chutanu bhayeko chha bhane hernu hola beldangi haru ko sundar drishya haru tapailai dekhaera chha ma aile tapailai Damak ma raheko View Tower dekhauna ka lagi ma lagiraheko chhu. Damak View Tower chha tapai ko Damak Chowk dekhi andaji 5-7 किलोमीटर को डिस्टेंस में पड़ता है पश्चिम तरफ बाजार भीतर बड़ा हम अपने शौक में उनसे है ना मेरे अगले ब्लॉगर देरे बनाएंगे सुबह यार ने छुट्टा ने वाला सामने यार वाला लिंक ताला डिस्क्रिप्शन में सा रात तबाई सीधे Damak देही पश्चिम लागेरा कृष्ण मंदिर देही भीतर लागेरा अपने आऊं शौक में उन्हें सा Damak View Tower बनने सके पसीचे कस्तो सा कैसा ओपनिंग में तबाई लाइ लियर देखाऊंने छुआ है Damak View Tower एउटा View Tower को रूप में मात्र खड़ा भएको छैन त्यहाँ विभिन्न चीजहरुको लागि चाहिँ त्यो टावर खड़ा गरिएको भन्ने पनि सुनिएको छ हेर्दै जाऊ के हुँदो रहेछ त्यस ठाउँमा Damak View Tower चाहिँ व्यक्तिगत लगानीमा खड़ा भएको हैन यो चाहिँ सरकारी लगानीमा चाहिँ तपाईको खडा भएको यो View Tower हो दमकमा रहेको र यो View Tower बनाउनुमा चाहिँ विशेष गरी हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कोपलमा चाहिँ यो View Tower बनिएको हो हामी अहिले ढुकुर पानी चोकमा आइसकेका छौँ है अब ढुकुर पानी चोकदेखि सिधै हामी तल लगेर गएपछि हामी सिधै View Tower पुग्नेछौँ र View Tower भित्र चाहिँ अहिले छिल्न दिँदैन जस्तो लागिरहेछ मलाई किनभने कन्स्ट्रक्सनको कामहरू चलिरहेछ यो देखिराख्नु भएको छ ढुकुर पानी है यो जग्गालाई ढुकुर पानी भन्छ Damak चोकदेखि आउनुभयो भने यो बाटोबाट निस्किन सक्नुहुन्छ यो बाटोबाट सधैँ आएर यहाँ तल झरिन्छ यो बाटोबाट आएर Damak चोकदेखि चाहिँ अब हामीले यहाँबाट View Tower को झलकहरू देख्न थालिसकेको छ View Tower चाहिँ अलिकति दमकदेखि बाहिर अलिक शान्त जग्गामा रहेको छ है कोलाहालदेखि अलिकति टाढै पर्दछ दमकको कोलाहालदेखि अझै अलिकति टाढै नै पर्दछ लगभग Damak चोकदेखि 7-8 किलोमिटरको डिस्टेन्समा पर्दछ यो View Tower उ देखिराख्नु भएको छ सुन्दर View Tower बनिरहेछ ल हेर्नुहोस् फिनिसिङको कामहरू भइरहेछ पहिले निकै नै फिनिसिङको कामहरू सकिसकेको छ View Tower को ब्लगहरू मैले अगाडि बनाइसकेको छु तपाईँले हेर्नु छुट्याउनु भएको छ भने हेर्नु होला है View Tower है देख्न सक्नुहुन्छ View Tower उतादेखि यस्तो भित्र पस्छ हामी त्यो बाहिर नगए भित्र पस्दैनौँ आज हामी समय छैन त्यहीँ नजिकबाट देखाउने छु म तपाईँलाई ल जनता टोलदेखि भित्र पसेर जानुपर्ने हुन्छ है यो चाहिँ View Tower चाहिँ ल हेर्नुहोस् है View Tower अब लगभग फिनिसिङको क्रममा छ है बाहिरको फिनिसिङको क्रममा ल हेर्नुहोस् अहिलेको तत्कालको कन्डिसन View Tower Damak View Tower को
सुन्दर दृश्य देखेको छ ल हेर्नुहोस् यति भ्यू टावर यतिको बनिसकेको छ बाहिरको फिनिसिङ चलिरहेको छ ल हेर्न सक्नुहुन्छ है सुन्दर दृश्य छ ल यो चाहिँ भ्यू टावर 18 तला लगभग अन्दाजीको भ्यू टावर हो यो देखिरहनु भएको छ यो अहिले काम धमाधम चलिरहेछ क्रेनले कामहरू लगिरहेछ गरिरहेछ त्यही भएर भित्र चाहिँ अहिले पस्ने अवस्था छैन तपाईँहरूलाई मैले बाहिरदेखि देखाइरहेको छु भ्यू टावरको लगभग अन्दाजी कामहरू सकिसकेको छ भन्दा नि हुन्छ है माथि हेर्नुहोस् है ल क्रेनले कसरी लगिरहेछ तपाईँहरूलाई मैले दमकको भ्यू टावर पनि कतिको के बनिरहेछ त्यो दृश्यहरू देखाएर म निस्किसकेको छु र अगाडि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ दमक हाउसिङ पनि छ त्यो पनि म बाटोबाट देखाउने छु त्यो दमक हाउसिङको चाहिँ कामहरू कम्प्लिट भइसकेर मान्छेहरू बसोबास गर्नु पनि थालिसकेका छन् है लगभग कतिवटा हाउसिङहरू छ भने त्यो अन्दाजी मैले बिर्सेँ है मैले अगाडिको भ्लग बनाएको छु त्यो भ्लगमा सम्पूर्ण जानकारीहरू चाहिँ मैले दिएको छु यो दमक हाउसिङ चाहिँ मेची सहकारी संस्थाले बनाएको हो है यो देखिरहनु भएको यो चाहिँ दमक हाउसिङ है यो देखिरहनु भएको छ अघिल्लो भ्लगहरू मैले दमक हाउसिङको पनि बनाएको छु हेर्नु होला आज चाहिँ म तपाईँलाई त्यहाँ लगेर देखाइनँ है अलिकति समयको अभावको कारणले गर्दाखेरि यो सुन्दर दृश्य तपाईँको यो धान खेतीहरू भइरहेछ त्यसकै नजिकैमा रहेको ल हेर्नुहोस् नजिकैमा रहेको छ यो यी दमक हाउसिङ र आजको भ्लगमा तपाईँहरूलाई मैले दमकको भ्यू टावर कतिको कम्प्लिट भइरहेछ त्यो जानकारीहरू दिएर दमक हाउसिङ देखाएर म अगाडि बढिरहेको छु र यस्तै फेरि पनि नयाँ ठाउँमा गएर नयाँ नौलो चिजहरू देखाएर के कस्तो छ जानकारीमूलक भ्लगहरू तपाईँ समक्ष आउने नै छ र त्यतिन्जेलको लागि इन्जोय एभ्रिडे लाइफ ह्याभ फन स्टे सेफ ओके बाइ बाइ All I want